भाइ बहिनीहरू हामीले सगरमाथा माध्यमिक विद्यालयले चाहिँ तपाईहरुलाई जुन स्कुलको शिक्षा अहिले अवरुद्ध भएको अवस्था थियो, तपाईलाई लकडाउनको अवस्थामा घर बस्नु परेको छ, तैपनि केही न केही प्रगति उद्देश्यले विभिन्न विषयहरू हामीले सुरु गरिसकेका छौँ र त्यसैगरी त्यही सिलसिलामा आज म पनि नेपाली विषयको विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। म विष्णुहरि घिमिरे तपाईहरुलाई नेपाली विषयमा चाहिँ अगाडि बढाउने प्रयत्न गरेको छु। त्यसै सिलसिलामा आज कक्षा 10 का भाइ बहिनीहरुको निमित्त नेपाली विषयको सुरुवात गर्ने जमर्को गरिरहेको छु। तपाईहरुसँग किताब छैन होला, तपाईहरुसँग अब चाहिँ घर बसिरहनु भएको छ, त्यसैले आज म सुरु गर्दिन। आज मात्र तपाईहरुलाई अगाडि बढाउने अथवा चासो राख्ने विषयको लागि मात्रै मैले सुरु गरेको छु। किन भन्दा आज तपाईहरुसँग घरमा सबैको घरमा किताब छ भन्न सकिदैन। फेरि तपाईको रिजल्ट चाहिँ हुँदैछ, भोलि मात्रै हुँदैछ, त्यसैले रिजल्ट नआइकन किताब किन लिने भनेर बस्नु भएको हुन सक्छ। त्यसैले तपाईको साथीभाइहरु दिदी दाइ दिदीहरु कोही हुनुहुन्छ भने किताब मागिहाल्नुस्। उहाँहरूले पढ्यो, किताब अहिले दोकान पनि बन्द छ, त्यसैले गर्दा किताब लिनुस्। किताब नपढिकन किताब अगाडि नराखिकन फेरि विषयवस्तु बुझ्न सकिँदैन। त्यसैले गर्दा मैले आज तपाईहरुलाई सुरुवातको लागि कसरी सुरुवात गर्ने, कसरी हामीले नेपाली विषयलाई चाहिँ एकदम आनन्दपूर्वक सिक्ने, कसरी लिने भन्ने विषयमा मात्रै तपाईहरुलाई म केही टिप्सहरु दिन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला। म विस्तारै तपाईहरुलाई गाइड गर्छु। तपाईहरुले आफ्नो समयलाई सकेसम्म सदुपयोग गर्नुहोस्। तपाईले घरमा बसेर भए पनि विभिन्न विषयको थोरै मिनेटको भिडियो हेरेर भए पनि तपाईहरुले केही ज्ञान आर्जन गर्नुहोस्। त्यसैले अरु विज्ञानको तपाईले हेर्नु भएको छ, अंग्रेजीको तपाईले क्लास हेर्नु भएको छ, म्याथको क्लास हेर्नु भएको छ। अब तपाईलाई खाली साइन्स म्याथ मात्रै भन्दा बोर पनि लाग्न सक्छ। त्यसैले गर्दा अब नेपालीको पनि विषय सुरु भएदेखि अलिकति त्यसमा हामीले खाना खाँदा दाल भात तरकारी मात्रै भएर भएन, अचारले अझ स्वादिष्ट गर्छ। त्यसैगरी नेपाली विषयको टेस्टले तपाईलाई अझ स्वाद दिलाओस्, अझ पढ्नलाई उत्प्रेरणा बढाओस् भन्ने उद्देश्यले सुरु गरेका छौं कक्षा 10 का भाइ बहिनीहरु। अब यो कक्षा 10 मा अब नेपाली विषयमा पहिलो पाठ चाहिँ छ जन्मभूमि भन्ने कथाबाट सुरु भएको छ। यो विधालाई हामी कथा विधा भन्छौं। यो पौराणिक कथामा आधारित विषयवस्तुलाई यहाँ समेटिएको छ। त्यसैले यो किन कथा नै राखियो, पहिलो पाठमा किन कथा नै राखियो, यो किन चाहिँ हामीले पढ्नुपर्ने, अथवा फेरि तपाईहरुले कतिपयलाई त अंग्रेजीमा धेरै पढ्नुपर्ने हुँदाखेरिमा नेपाली त दिक्क लाग्ने पनि हुन सक्ला। तर के भन्दाखेरि हामी नेपालका हामी विद्यार्थी चाहिँ छौं। हामीले भोलि गएर यो देशमा काम गर्नुपर्ने हुन्छ। यसले गर्दा नेपालीमा राम्रो गर्न सकिएन भने त भोलि गएर हामी धेरै कुरामा चाहिँ असफल हुन सक्छौं, धेरै कुरा हामी पछि पर्न सक्छौं। त्यसैले नेपालीलाई अझ अरु विषय भन्दा पनि, अरु भाषा भन्दा पनि नेपालीलाई अझ मसिनोसँग सिक्नुपर्ने आवश्यकता छ। यसले गर्दा तपाईले ध्यान दिएर हेर्नु होला। नेपाली विषयलाई आज मैले कसरी अगाडि बढाउने, कसरी नेपाली विषयलाई चाहिँ एकदमै सजिलोसँग बुझ्ने, कसरी नेपाली विषयमा आफूले राम्रो गर्न सक्ने भन्ने कुराहरु मात्रै तपाईलाई चाहिँ 20 मिनेटमा म अगाडि बढाउँछु है त। अब हामीले यो जन्मभूमि भन्ने शीर्षकबाट सुरु छ कथा। यो मैले अघि नै भनिसके, पौराणिक कथालाई, पौराणिक विषयलाई चाहिँ विषयवस्तु बनाएर जन्मभूमि भन्ने शीर्षक दिएर लेखिएको यो चाहिँ कथा हो। अब कथा के हो? हाम्रो भाषामा चाहिँ हामीले बोल्ने कुरा, एक मान्छेले अर्को मान्छेसँग वार्तालाप गर्ने कुरामा चाहिँ हामी भाषा प्रयोग गर्छौं। अब त्यसमा हामी विभिन्न भाषाहरू छन्, मैथिली छन्, भोजपुरी छ, हिन्दी छ, अब चाहिँ नेपाली छ, बंगाली छ, चाहिँ अरबियन भाषाहरू छन्। विभिन्न मान्छेहरूले आफ्नो समूहमा बोल्ने आफ्नै किसिमका भाषा छन्। र यो नेपाली भाषा पनि नेपालको राष्ट्रभाषा छ। नेपालको हरेक चाहिँ अफिसमा गएर कुरा गर्दा हामी नेपाली बोल्नुपर्ने हुन्छ। हामीले कुनै कुरा बोल्नु पर्यो भने पनि अरूले बुझ्ने भाषा नेपाली गर्नुपर्ने हुन्छ। सबै भाषा सबैलाई थाहा हुन त राष्ट्रिय भाषा चाहिँ सबैलाई थाहा हुन सक्छ। त्यसले गर्दा यसमा राम्रो गर्न सकिएन भने हाम्रो मनको विचार चाहिँ अरूसँग पुर्याउन हामी सक्दैनौं। त्यसले त्यो मनको विचार अरूसँग पुर्याउन चाहिँ हामीले भाषा सिक्नुपर्ने हुन्छ। भाषाका थुप्रै विधाहरू छन्। विधामा अब एउटा त हामी कथा विधा हामी हेरिसक्यौं। कथा विधा सँगसँगै हामी हाम्रा निबन्ध विधाहरू पनि छन्। निबन्ध विधाहरू पनि छन् हाम्रो। त्यसैगरी हाम्रो चाहिँ कविता विधाहरू पनि छ।
त्यसैले हाम्रो चाहिँ नाटक विधा पनि छ, त्यसैले हाम्रो चाहिँ उपन्यास विधा पनि छ। अब यो विभिन्न कथा, कविता, नाटक, उपन्यास यी विधाहरू हुन्। अर्थात् यो भनेको हाम्रो समाजमा हुने, हाम्रो समाजमा घट्ने घटनाहरूलाई विभिन्न विधाको रूपमा चाहिँ व्यक्त गरिने शैली हो। कसैले त्यही हाम्रो समाजको कुरालाई कथाको रूपमा लेखिदिएको हुन्छ, हामी त्यो पढ्छौँ र बुझ्छौँ। कसैले त्यही समाजको विषयवस्तुलाई चाहिँ निबन्धमा लेखिदिएको हुन्छ, हामी त्यो निबन्ध पढेर एकदम आनन्दी हुन्छौँ, एकदम मजाले बुझ्छौँ र त्यसलाई हामीलाई खुसी लाग्छ, दुःख लाग्छ, जे त्यसले दिन खोजेको हो त्यो हामी प्राप्त गर्न सक्छौँ। कसैले त्यही विषयवस्तुलाई कविता विधामा चाहिँ उल्लेख गरिदिएको हुन्छ, कविता पढेर हामी त्यसलाई चाहिँ बुझ्छौँ र हामी आफूलाई आनन्दित लिन सक्छौँ। कसैले त्यसैलाई नाटकीकरण गर्यो, नाटक भनेको अभिनय हो, हामीले फिल्म हेर्छौँ, हामी सिनेमा घरमा जान्छौँ, त्यो नाटक गरेको हुन्छ, त्यसलाई हेरेर हामी वास्तवमा सही कुरो के छ समाजको त्यो हामी हेर्न सक्छौँ। कसैले उपन्यासको रूपमा चाहिँ अलि ठुलो बृहत रूपमा चाहिँ घटनालाई समेटेर बनाएको हुन्छ, त्यसलाई पढेर पनि हामी तिनै हाम्रो समाजका विषयवस्तुलाई हामी बुझ्ने प्रयत्न गर्छौँ। यसै गरी आजको चाहिँ यो हामीले कथा शीर्षक छ, कथा जुन कथा पढ्नुपर्ने हुन्छ, जनौ भन्ने शीर्षकमा कथा चाहिँ हाम्रो विधा छ। यो चाहिँ पौराणिक विधा छ। हामीले पुराणमा आधारित भएको हुनाले हामी यसलाई पौराणिक भन्छौँ। पुराण भने के हो भन्दा हामी पूर्वीय दर्शनका अनुयायी हौँ। हाम्रो दर्शन, हाम्रो पूर्वबाट आएको दर्शनमा चाहिँ हामीले हाम्रा पूर्वका ऋषिमुनिहरूले लेखिदिएका घटनाक्रमलाई चाहिँ हामी अध्ययन गरेर भावी जीवनलाई अगाडि बढाउन खोज्छौँ। त्यसले गर्दा त्यही पुराणहरूमा उल्लेख भएको घटनालाई चाहिँ विषयवस्तु बनाएर कक्षा 10 का भाइ बहिनीहरूको निमित्त बनाइएको यो सानो पाठ हो जन्मभूमि। अब यो जन्मभूमि पाठ मैले अघि नै भनिसकेँ, अहिले नै सुरु गऱ्यो भने त वर्ष किताब छैन होला, त वर्ष किताब नभएपछि तपाईँलाई अलमर पर्नु। त्यसैले मैले आज मात्रै तपाईँलाई किताब खोज्नको निम्ति आज एक दिन टाइम दिएँ। भोलि तपाईँले किताब खोजेर यो जन्मभूमि पाठ तपाईँले पढ्नुपर्ने हुन्छ। तपाईँ पढ रेडी भएर भोलि बसेपछि म भोलि त्यस विषयमा अरू अगाडि बढाउँछु। आजलाई मात्रै तपाईँलाई यो नेपाली विषय हामीले किन पढ्ने त, नेपाली विषय चाहिँ हामीलाई किन यो गाह्रो राखिदिएको होला भन्ने तपाईँलाई पनि लाग्न सक्छ कतिको मनमा। त्यसैले मैले नेपाली विषयको महत्त्व अलिकति थोरै तपाईँलाई म बुझाउने प्रयत्न गर्छु। मैले अघि नै भने हाम्रो चाहिँ समाजका घटनाहरूलाई चाहिँ विभिन्न विधामा हाम्रा लेखकहरूले चाहिँ लेख्नुहुन्छ। निबन्धमा, कवितामा, नाटकमा, उपन्यासमा अथवा कथामा कुराहरूलाई राखिदिनुहुन्छ। यो भनेको हाम्रै समाजका वरिपरि घट्ने घटनाहरू मात्रै हुन्। हाम्रो समाज छ, त्यो समाज हामी बस्छौँ, हामी एक्लै छैनौँ। हाम्रो के अरे छिमेकीहरू हुनुहुन्छ, ओल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, सबैतिर हामी जस्तै हाम्रो एउटा परिवार छ, अर्को एउटा परिवार छ, अर्को एउटा परिवार बसेको हुन्छ। यी सबै परिवारहरूको बिचमा क्रियाकलाप दैनिक भइरहेको हुन्छ। कसैको केही काम गर्छन्, कसैले केही काम गर्छन्, कसैको राजनीति गर्ने होला, कसैको पढ्ने होला, कसैको जाहिर खाने होला, कसैले खेतीपाती गर्ने होला। त्यसै बिचमा कसैका छोराछोरी डाक्टर पढ्ने होला, कसैका छोराछोरी किसान होलान्, कसैको व्यापार गर्छन्। यी सबै दिनै पछि कामहरू भइरहेको हुन्छ। यो कामहरूलाई अब नजिकबाट निहालेर त्यसको फोटो खिचे जस्तै त्यसका घटनाहरूलाई चाहिँ क्रमबद्ध मिलाएर लेखेपछि त्यो साहित्य बन्छ, त्यो चाहिँ हाम्रो विधा बन्छ। त्यो विधालाई चाहिँ हामीले अध्ययन गरेपछि हाम्रो समाजको वस्तु स्थिति हामी राम्रोसँग बुझ्न सक्छौँ र हाम्रो जीवनलाई त्यहाँ ढाल्न सकिन्छ। अब यो हामीले समाजमा भएका विविध गतिविधिलाई त यो विधामा त हेर्यौँ। यो विधाभित्र के छ त? यो जन्मभूमि भन्ने शीर्षक छ। यो भित्र यो कथा पनि भनिसके। यो कथामा केही पात्रहरू हुन्छन्। ती पात्र भनेका चाहिँ समाजका जल्ला बल्ला विषयमा काम गर्ने पात्रहरू हुन्। पात्र कुनै असल चरित्रका हुन्छन्, कुनै चाहिँ खराब चरित्रका पनि हुन्छन्। हाम्रो घरमा पनि, हाम्रो गाउँमा पनि कोही मान्छे असल हुन्छन्, कोही मान्छे खराब हुन्छन्। हामीले दिनै पछि सुन्न सक्छौँ। त हामीले असल मान्छेले गरेका क्रियाकलापलाई सबैले प्रशंसा गरेका हुन्छन्, गलत मनुष्यले गरेको क्रियाकलापलाई सबैले घृणा गरेका हुन्छन्। त्यसैले हामीले पनि यो घृणित काम गर्नुहुन्न, असल भनी काम गर्नुपर्छ भनेर हामीलाई ज्ञान बढ्छ। र एउटा पक्ष त भयो हामीले हाम्रो समाजलाई चिन्ने आधारको लागि पनि हामीले विभिन्न विधाहरू हामी अध्ययन गर्छौँ।
अब यो विधाभित्र पनि कसरी हुन्छ भन्दा विभिन्न कुराहरू छन्। यो भाषा भन्ने बित्तिकै हामी चार कुरालाई हाम्रो ध्यान जान्छ। हाम्रो भाषामा चार कुरा ध्यान जान्छ। एउटा भनेको सुनाइ हो, अर्को भनेको बोलाइ हो, अर्को भनेको पढाइ हो र अर्को भनेको चाहिँ लेखाइ हो। तपाईले यो चारै कुरा राम्रोसँग नबुझेसम्म तपाईले भाषा बुझ्न सक्नुहुन्न। त्यसैले हामीले यो भाषाका सिप यसको आधारले विकास हुन्छ। यदि हामीले राम्रोसँग सुनेनौं भने हाम्रो चाहिँ सोचाइमा, हाम्रो चाहिँ सम्झिने शक्तिमा चाहिँ यसले असर गर्छ। हामीले राम्रोसँग नसुनिकन हामीले मनमा हाम्रो भावना उत्पन्न हुन सक्दैन। पहिला हामीले सुन्नु पर्यो। सुन्नुको अर्थ चाहिँ बारम्बार त्यही शब्द हामी सुनिरह्यौं भने मात्रै त्यो शब्दको बारे हामी ज्ञान आर्जन गर्न सक्छौं। त्यसैले सुन्नु पर्यो। सानो बच्चाहरूले सुनेरै प्रतिक्रिया व्यक्त गर्छ। भर्खर जन्मेको बच्चालाई बाबा नानी भन्दा भन्दा उसले बाबा नानी भन्न सिक्ने हो। त्यसैले सुन्न कुनै पनि भाषा सिक्नुको निम्ति ध्यानपूर्वक सुन्ने बानीको विकास भएन भने हामी राम्रोसँग भाषा सिक्न सक्दैनौँ। त्यसैले सुनाइ हाम्रो एउटा सिप हो। त्यसैगरी बोल्नु पर्छ। सुनेपछि मनमा एउटा धारणा बन्छ, सोचाइ बन्छ। त्यसपछि हामी आफ्नो मनमा भएको जुन क्रियालाई प्रतिक्रिया व्यक्त गर्न खोज्छौं त्यसलाई भन्छ बोलाइ। मम्मीले चाहिँ छोरीलाई नानु तिमी यता आऊ भनेर भन्नु भने हामीले सुन्यौं। सुनेपछि तुरुन्तै हामीले चाहिँ हस् मम्मी म आएँ भनेर हामी व्यक्त गर्छौं भनेपछि त्यो बोलाइ हुन्छ। सुनेपछि धारणा बन्छ र हामी त्यसको प्रतिक्रिया स्वरूप बोल्छौं। जबसम्म हामी सही शब्द सुन्दैनौं, सुनेको अर्थ हामीले बुझ्दैनौं तबसम्म हामी बोल्न सक्दैनौं। त्यसैले किन नेपालीमा कमजोर, किन नेपाली चाहिँ अल्छी लाग्ने भन्दाखेरिमा हामी पहिला त नेपाली शब्दहरू सुन्नै चासो राख्दैनौं। हामी नेपालीमा बोलिएका कुराहरू, नेपालीमा गरेका कुराकानीहरू, नेपालीमा लेखेका कुराहरूलाई हामीले ध्यानपूर्वक हामीले हेरेपछि मात्रै त्यसको शब्दको उच्चारण चाहिँ हाम्रो कानमा गुन्जायन भएपछि यो भनेको यो रहेछ भनेर हामी सुन्न सक्छौं। त्यसपछि हामी प्रतिक्रिया स्वरूप बोल्न सक्छौं। बोल्नु भनेको चाहिँ हामीले बुझेका कुरालाई चाहिँ अरू समक्ष त्यसलाई व्यक्त गर्ने हो। त्यसलाई हामी बोलाइ भन्छौं। अब बिस्तारै हामी यो चारवटा सिप सिक्नु पर्ने हुनाले बोलेपछि पढ्न पनि सिक्नु पर्ने हुन्छ। पढ्नु भनेको चाहिँ लिखित, अब चाहिँ किताब होस् अथवा पत्रिका होस् अथवा पुराण होस्, त्यो लेखेको कुरो पढ्ने भनेको त्यसमा पढ्नेका चाहिँ आधारहरू छन्। त्यो के छ भन्दा हाम्रो चाहिँ वर्ण छ, अक्षर छ। अब यो पढाइको लागि चाहिँ वर्ण हामीले जान्नु पर्ने हुन्छ। त्यसैगरी अब हामीले वर्ण पछाडि यो वर्ण त भयो, जस्तै क, ख, ग, घ अंगै वर्ण भए। त्यसैगरी अ, आ, इ आदि यी पनि यी व्यञ्जन वर्ण भयो भने स्वर वर्ण भए। अब यो स्वर र व्यञ्जन वर्ण चाहिँ मिलेर हाम्रो के बन्छ त? शब्द बन्छ, अक्षर बन्छ। अब हामीले चाहिँ ती अक्षरहरू चिनिसकेपछि ती अक्षर वर्ण मिल्दा चाहिँ हाम्रो शब्द बन्छ। उदाहरणको लागि हामीले एउटा क, एउटा त, एउटा र, एउटा ब, अर्को म, अर्को ल र छ भने यी धेरैवटा वर्णहरू यहाँ छन्। तर हामीलाई अब यो लेख्ने कलम भन्नुस्, यो कलम र छ भने एउटा यो क यहाँ क छ, अर्को यहाँ ल छ, अर्को यहाँको म, यसलाई जोडेपछि मात्रै यो कलम भयो। अब हामीले कलम भनेपछि सुन्दाखेरिमा यो सुन्नाइमा चाहिँ हामीले चाहिँ कलम भनेर सुन्यौं भने यस्तो लेख्ने गरेको भने थाहा पाउनलाई यी वर्णहरू कलम भन्ने बुझ्नु पर्ने हुन्छ। कलम भन्ने आछ भने पो यो कलम भन्ने थाहा पाइयो। त्यसैले भाषाको सबैभन्दा सानो भनेको वर्ण हो।
यी वर्णको ज्ञान पनि हामी नेपाली भाषाबाटै थाहा पाउन सक्छौँ, नभए थाहा पाउन सकिँदैन। त्यसैले यो सुनाई बोलाइ पढाइमा हुनलाई पढ्नलाई त लेखेको कुरो बुझ्नुपर्ने हुन्छ, वर्ण चिन्नुपर्ने हुन्छ। त्यसैले हामी यो नेपाली विषयमा यी वर्ण चिनेन भने पनि हामी पढ्न लेख्न सक्दैनौँ। त्यसैले हामीलाई यी वर्ण चिन्नुपर्ने हुन्छ। यो पाठभित्र यो जन्मभूमि भन्ने पाठभित्र चाहिँ थुप्रै त्यहाँ चाहिँ विचार राखेका छन्। यो जन्मभूमि भन्ने पाठभित्र अब 22 वटा अनुच्छेद छन्। यो जन्मभूमि भन्ने पाठभित्र 22 वटा अनुच्छेद छन्। 22 वटा अनुच्छेद यो जन्मभूमि भित्र चाहिँ 22 वटा अनुच्छेदमा यो कथा समेटिएको छ। अब त्यो 22 वटा अनुच्छेदमा थुप्रै वर्णहरू छन्। ती वर्णहरूलाई शब्द बनाइएको छ। जब हामी अर्थ लाग्ने गरी वर्णलाई मिलाएर लेख्छौँ त्यसलाई हामी शब्द भन्छौँ। अनि यो शब्द मिलेर चाहिँ वाक्य बनाएको हुन्छ। वाक्य भएपछि अझ हामी सजिलैसँग बुझ्न सक्छौँ। अब वाक्य भन्ने बित्तिकै कुनै पनि भन्न खोजेको कुरालाई चाहिँ स्पष्ट हुने गरी आशय बुझ्ने गरी लेखिएकोलाई हामी वाक्य भन्छौँ। तिनी शब्द वर्ण मिल्दा शब्द बन्छ, शब्द मिल्दा हामी वाक्य बनाउँछौँ। जस्तै रामले भाइलाई किताब दियो। अब यो वाक्य भयो। अब रामले भाइलाई किताब, जब हामीले पहिला वर्ण बुझ्दैनौँ तबसम्म हामी यो शब्द चिनेको हुनौँ। वर्ण कुन वर्ण मिल्दा शब्द बन्छ थाहा पाइसकेपछि अब हामीले यो वर्ण पनि यही पाठभित्र छ। यो चाहिँ हामीले चाहिँ सिक्नुपर्ने भयो। अनि यो शब्द मिल्दा हामीले वाक्य बल्ल रामले भाइलाई किताब दियो भनेर चाहिँ हामी सुनेका हुन्छौँ। लेख्दा पनि यो वर्णहरू हामीले चिनेपछि मात्रै अनि यो किताब पढ्दाखेरि हामीलाई यसले भाइलाई चाहिँ रामले किताब दिएछ भन्ने अर्थ लाग्छ। त यसलाई हामी वाक्य। अब यसरी यो एउटा चाहिँ कथाभित्र हाम्रो सुन्ने कलाको विकासको लागि पनि सामग्री छ, बोल्ने कलाको विकासको लागि पनि सामग्री छ, पढ्ने कलाको विकासको लागि पनि सामग्री छ, अब लेख्ने कलाको विकासको लागि पनि सामग्री छ। अब लेख्ने कला भन्नाले चाहिँ हामीले यो कथा पढिसके पछाडि, यो जन्मभूमि भन्ने कथा पढिसके पछाडि अथवा अरू पनि कुनै विषय हामीले पढिसके पछाडि हाम्रो मनमा एउटा धारणा बन्छ। त्यसले भन्न खोजेको कुरा हामीले बुझ्छौँ, त्यसले भन्न खोजेको कुरा हामीलाई मनमा गर्छ र हामीले त्यसको प्रतिक्रिया स्वरूप हामीले पनि केही मनमा लागेको कुराहरू चाहिँ अब यिनै वर्णको आधार लिएर, यिनै शब्दको आधार लिएर चाहिँ व्यक्त गर्नुपर्ने हुन्छ, त्यसलाई सुनाउनु पर्ने हुन्छ अथवा लेखेर देखाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामी त्यसलाई भन्छौँ लेखाइको सिप भन्छौँ। त लेख्नलाई हामीले जब जन्मभूमि भन्ने कथा हामी पढिसक्छौँ, यो जन्मभूमि कथा पढिसके पछाडि हामीलाई यो जन्मभूमि कथा कस्तो लाग्यो, यो जन्मभूमि कथाले के हामीलाई प्रभाव पार्यो, अथवा जन्मभूमि भन्ने कथा चाहिँ हामीले चाहिँ किन आवश्यक रहेछ, कि यो जन्मभूमिको अर्थ के रहेछ भन्न बुझिसके पछाडि अब तपाईँले लेख्नुपर्ने हुन्छ। यो जति पनि सुनाई बोलाइ पढाइ भइसके पछाडि तपाईँलाई लेख्न सजिलो हुन्छ। म थोरै जन्मभूमिको बारेमा तपाईँलाई विषयगत होइन तर यो शब्दको अर्थको आधारमा तपाईँलाई केही कुरा म व्यक्त गर्न चाहन्छु है त। अब हामी यो लेखाइको बारेमा बुझ्नको लागि चाहिँ पहिला यो शीर्षकलाई हेरौँ है त। जन्मभूमिलाई थोरै हेरौँ। अब यो शब्दलाई मात्रै, मैले पनि कथा हेरेको छैन, तपाईँले कथा हेर्नुभएको छैन होला, अथवा हेर्नुभएको छ भने पनि अब त्यसलाई अहिले एकछिन बिर्सिदिनुहोस्। जन्मभूमि भन्ने शब्दको खास अर्थ चाहिँ हामीले के बुझ्छौँ भने जन्मेको ठाउँ भन्ने बुझिन्छ। जन्मेको ठाउँ भन्ने अर्थमा यो जन्मभूमि छ भनेपछि तपाईँ पनि कुन ठाउँमा जन्मिनु भएको छ, म पनि कुन ठाउँमा जन्मेको छु, अरू जति पनि हामी मान्छेहरू कुनै न कुनै ठाउँमा हामी जन्मेका हुन्छौँ। अर्थात् हामी जन्मेको ठाउँलाई हामी जन्मभूमि, अर्थात् भूमि भनेको पृथ्वी, हामी भूमि भनेको जमिन, हाम्रो घर जहाँ छ त्यो भूमिमा छ, त्यो भूमि भइहाल्यो। जन्म भनेको चाहिँ हामीले यो पृथ्वीमा आइपुग्दा, पृथ्वीमा आँखा खोल्दाखेरिमा हामी जहाँ छौँ त्यसलाई भन्छ जन्मभूमि। अब यसरी हेर्दा जन्मेको ठाउँ चाहिँ जन्मभूमि भन्ने अर्थ लाग्छ। अब यहाँ कथाले त अर्कै अर्थमा लिएको हुन सक्ला, यहाँ मात्रै मैले शीर्षकलाई लिएर तपाईँलाई मनमा धारणा के बन्ने भन्दा जन्मभूमि हामी जन्मेको ठाउँ। अब यो एउटा श्लोक छ, जननी जनभूमिश्च स्वर्गादपि गरिएसी भनिएको छ। जननी जनभूमिश्च स्वर्गादपि गरिएसी। जननी भनेको आमा, जन्मभूमि भनेको हामी जहाँ जन्म्यौँ त्यो ठाउँ, त्यो चाहिँ स्वर्गभन्दा पनि सुन्दर हुन्छ भनेर चाहिँ भनिएको छ। त्यो किन हो भन्दा
आमाले हामीलाई जहाँ जन्माउनुहुन्छ त्यो ठाउँ हाम्रो जन्मभूमि हो र आमाले हामीलाई लालन पालन गरेर हुर्काउनुहुन्छ। अनेकौं किसिमका सानो नालायक चाहिँ एउटा बालकलाई चाहिँ एउटा सक्षम मान्छे बनाउनुहुन्छ। त्यो आमा चाहिँ प्रिय साथी हुन्छ बच्चाको सबभन्दा नजिकको साथी भनेकै आमा हुन्छ। उसलाई डर त्रास सबै आमाको काखमा बसी हट्छ, एक्लै बस्न सक्दैन। त्यसले गर्दा आमाको माया त्यति नै हुन्छ भने त्यो जुन जमिनमा ऊ हुर्किन्छ, जुन जमिनमा उसले खेल्छ, जुन जमिनमा उसले चाहिँ साथीहरू बनाउँछ त्यसलाई चाहिँ जन्मभूमि भनिन्छ। यसरी जति पनि आफ्नो ठाउँमा जन्मेको ठाउँमा जति यसको महत्त्व हुन्छ, जति त्यसको माया हुन्छ, जति त्यसको चाहिँ आस्था हुन्छ, अरू ठाउँमा गयो भने त्यति महत्त्व त्यति आस्था चाहिँ हुँदैन। त्यसले गर्दा जन्मभूमिको अत्यन्तै ठुलो महत्त्व मानिन्छ, अत्यन्त ठुलो गौरव मानिन्छ। र यो विषय के हो भन्दा तपाईँ अहिले जहाँ हुनुहुन्छ, आमाको काखमा हुनुहुन्छ, आफ्नो जन्म ठाउँमा हुनुहुन्छ भने तपाईँलाई छर छिमेकी ओरतिर परतिर त्यहाँ खेत गरा हाम्रो बाटो घाटो सबै माया लाग्छ। जति हामी अन्त घुम्न गयौँ भनेदेखि त्यो ठाउँको हामीलाई त्यति माया लाग्छ। एकछिन हेर्दा रमाइलो लाग्ला, फोटो खिचौँला, तर हामी त्यहाँ बसिरहन हामीलाई मन लाग्दैन। हामीलाई त आफ्नै जन्मको ठाउँ आउन मन लाग्छ, आफ्नै आमालाई सुनाउन मन लाग्छ। दौडो त्यहाँ आएर हामीले त यस्तो देख्यौँ भन्न मन लाग्छ। त्यहाँ त सुनाऊ भने हाम्रो मान्छे हुँदैन, हाम्रो साथीभाइहरू त्यहाँ हुँदैनन्। त्यसैले हाम्रो साथीभाइ त हाम्रो जन्मभूमि हुन्छन्। र हामीले पढ्यौँ लेख्यौँ र केही गर्यौँ भने पनि त्यही ठाउँमा गएर केही देखायो भने मात्रै फलनाले त्यस्तो गर्यो भनेर चाहिँ कुरो गर्ने मान्छे पाइन्छ। नौलो ठाउँमा गयो भने त त्यो ठाउँले हामीलाई न चिन्छ न हामीले गरेका कामको कुनै कदर पनि गर्दैन। त्यसले गर्दा पनि यो जन्मभूमिको चाहिँ अत्यन्तै ठुलो महत्त्व हुन्छ। किनभने हामी जन्मेर जहाँ हुर्क्यौँ, त्यही साथी बनायौँ, त्यही माटोसँग हामीले चाहिँ तादात्म्यता गऱ्यौँ, मिल्यौँ। त्यसले गर्दाखेरि त्यो भूमि, त्यहाँको माटो, त्यहाँको हावापानी सबै हामीलाई चाहिँ सुट गरेको हुन्छ। हामी यदि अब गर्मी ठाउँमा बसेका छौँ भने जाडो ठाउँ गयो भने हामीलाई चाहिँ सुट गर्दैन, हामीलाई रुवा खोकी लाग्न सक्छ भने यदि जाडो ठाउँमै जन्मेको छ भने फेरि त्यहाँ उसलाई रुवा खोकी लाग्दैन। त यो माटो हावापानीले पनि हामीलाई शरीरलाई चाहिँ एउटा सहज बनाइसकेको हुनाले जन्मभूमिको धेरै ठुलो महत्त्व हुन्छ। यो जन्मभूमिको बारेमा जुन एउटा पौराणिक कथा यस पाठमा उल्लेख गरिएको छ, यो तपाईहरुले भोलि पक्कै पनि पढेर बस्नुहुन्छ र भोलिबाट मैले यसको कथाको बारेमा, यसको सिक्ने सिपको बारेमा म विस्तारै डिटेल तपाईहरुलाई चाहिँ अगाडि बढाउँदै लाने छु। आज तपाईले किताब खोज्नै पर्छ र यसको पाठमा तपाईले सरस्वती पढ्नै पर्छ। मैले अघि नै भनिसके यो पाठ भित्र चाहिँ सुनाई, बोलाइ, पढाइ, लेखाइ चारै सिपको विकास गर्ने उद्देश्य राखिएको छ। यहाँ एउटा सुन्ने मात्रै, पढ्ने मात्रै, लेख्ने मात्रै होइन। त्यसैले यो पाठ भित्र धेरै कठिन शब्दहरू छन्, तपाईलाई त्यो चाहिँ नबुझिन सक्छ। त्यो शब्द जबसम्म त्यसको अर्थ तपाईलाई बुझ्नुहुन्न तपाईले यो पाठ पढ्न मन लाग्दैन। त्यसैले तपाईले चाहिँ के गर्नु पर्यो भने यसमा कठिन शब्दहरू कतिमा सार्नु पर्यो। म भोलि तपाईलाई लाग्ने कठिन शब्दको अर्थ पनि यहाँ बताइदिन्छु, कति तपाईलाई त्यहाँ एप्रोच हुन्छ। होइन भने तपाईले पछि भेटेको बेलामा चाहिँ यी शब्दहरू आएर बताउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, त्यो पनि हामी उत्तर दिन्छौँ। त्यसैले तपाईलाई आजलाई चाहिँ अब मैले धेरै विषयवस्तु त लगिन, तपाईलाई सुरुवात गर्न मात्रै खोजेको। नेपाली विषयलाई तपाईलाई सहज किसिमले बुझाउने प्रयत्नमा कसरी जान सकिन्छ भन्ने एउटा प्रयास मात्रै गरिएको। त्यसैले गर्दा तपाईले अब नेपाली बुक जहाँ छ तपाईँ लिएर बस्नुहोस्, एकचोटि यो कथालाई सरेर पढ्नुहोस्। यो कथाले धेरै शब्दहरू छन्, यसले धेरै अर्थहरू दिन खोजेको छ। त्यहाँ धेरै शब्दको अर्थ किताबमा पनि छ, तपाईँ त्यसैलाई पढ्न पनि अर्थ बुझ्न सक्नुहुन्छ। अनि त्यहाँ वर्ण विन्यास पनि छ, कुन शब्द कसरी लेख्ने, वर्ण कसरी राख्ने कुरा पनि छन्। ती सबै कुरा तपाईले ध्यान दिएर ख्याल गरेर चाहिँ पढेपछि तपाईले यो जन्मभूमिको महत्त्व बुझ्नुहुन्छ र पात्रको चाहिँ जीवनी पनि बुझ्नुहुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसैले तपाईलाई मैले अब चाहिँ छोटो जाने बेलामा दुईटा क्वेशन तपाईलाई चाहिँ दिन्छु। त्यो यो मैले अहिले जति व्यक्त गरेँ त्यसको आधारमा तपाईले के बुझ्नु पर्यो भनेदेखि नेपाली विषय अध्ययन किन आवश्यक छ, किन आवश्यक छ, यसको एन्सर लेख्नुस् है त। जति लाइनमा तपाईँ सक्नु त्यति लेख्नु होला। तपाईलाई यति नै लाइन लेख्नुपर्छ, यति नै पेज लेख्नुपर्छ भन्ने छैन। नेपाली विषय अध्ययन किन आवश्यक छ, तपाईले जे बुझ्नु भएको छ मैले अहिले भनेको त्यसको आधारमा लेख्नु होला। अर्को चाहिँ प्रश्न तपाईलाई छ, अब यो भाषा नेपाली विषय भनेको भाषा हो,
यो भाषा सिक्नलाई कतिवटा सिप आवश्यक छन् त मैले अघि तपाईलाई बताइसकेको छु त्यसको आधार तपाईले त्यो पनि छोटकरी चाहिँ एकलाई उत्तर आउँछ भाषा सिपका चाहिँ सिप के रहेछ हेर्नुस् त भाषिक सिपका आयामहरू के हुन् ल यति दुईटा प्रश्नको उत्तर तपाईले यो चाहिँ यो के रे हेरिसके पछाडी यसको उत्तर लेख्नु होला यसै बिस्तारै तपाईले लेख्दै गएपछि सुन्दै गएपछि तपाईको आफै तपाईलाई नेपाली विषय पढ्न मन लाग्ने नेपाली विषय हेर्न मन लाग्ने नेपालीमा डायलग सुन्न मन लाग्ने अनि मनमा लागेको कुरा नेपालीबाट चाहिँ तपाईलाई व्यक्त गर्न मन लाग्ने कुरा हुँदै जान्छ किनभने जबसम्म हामीले यसमा निरन्तर अभ्यास गर्दैनौं तबसम्म हामी यसलाई चाहिँ मन पर्दैन त जब हामी यो भित्र छिर्यौं यो भित्र पस्यौं र यसका विषयवस्तु हामीले बुझ्दै गयौं अनि हामीलाई यसले झन् चाहिँ खुसी दिलाउँछ र झन् आफूलाई चाहिँ व्यक्त गरेर लाग्छ भन्दै अब आजलाई कक्षा 10 को यो जनभूमि पाठ सुरु गर्ने क्लास मैले सुरु गरे अब भोलिको निम्ति तपाईहरु तयार बस्नुस् भोलि अर्को विषयवस्तु लिएर म अर्को सामग्री लिएर भोलि आउने नै छु है त आजलाई हस् है त बिदा ल धन्यवाद